Hi everyone, I am Sushant and welcome back to our channel COMMUNITY Nepal. So in this video, we will be covering all the doubts and problem related to division है डिभिजन मा चाहिँ दुईटा नम्बरहरु चाहिँ हामीले कसरी डिवाइड गर्न सक्छौं हैन डिभिजन को दुईटा टाइपहरु हुन्छ जस्तै एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो डिभिजन अपरेटर युज गरेर गर्न सकिन्छ अर्को चाहिँ हाम्रो मोडुलस हुन्छ मोडुलो अपरेटर हुन्छ मोडुलो अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मोडुलो अपरेटरले चाहिँ हामीलाई रिमाइन्डर पनि दिन्छ बट हाम्रो के भन्छ डिभिजन अपरेटरले चाहिँ हामीलाई के दिन्छ क्वोशिएन्ट मात्र दिन्छ सो यो दुईटा बीचको डिफरेन्स हेर्ने छौं है सो फर दैट आई हैव मेक हियर वन फाइल division.c इन VS कोड सो म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर एउटा फाइल इन्क्लुड गर्छु र एउटा फाइल इन्क्लुड गर्नलाई एज यु क्यान सी मैले यसै गरेको छु र मेबी हाम्रो यति लेखेपछि हुन्छ र म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ हाम्रो मेन फंक्सनलाई चाहिँ म यहाँनिर ओपन गर्छु र मेन फंक्सन गरेपछि चाहिँ फर्स्ट अफ अल सिम्पल बाट स्टार्ट गरौँ है num1 मा म 25 num2 मा म 5 लाई स्टोर गर्न जान्छु इन्टिजर डिभिजन इक्वल्स num1 डिवाइड num2 सो म यसलाई प्रिन्ट एफ गरेर म प्रिन्ट गर्न चाहन्छु र प्रिन्ट एफ गर्नलाई डिभिजन अफ गिवन नम्बर इज भनेर गर्न चाहन्छु र यसमा म के को भ्यालु गर्न चाहन्छु भन्दाखेरि चाहिँ र जुन डिभ को भ्यालु आउँछ त्यो डिभ को भ्यालु चाहिँ म यहाँनिर गर्न चाहन्छु र रिटर्नमा म 0 गर्न चाहन्छु अहिले लागि सो एज यु क्यान सी यो चाहिँ एउटा हाम्रो सिम्पल प्रोग्राम हो सो यो चाहिँ हाम्रो सिम्पल एउटा डिभिजन प्रोग्राम हो जसमा चाहिँ हामीले दुईटा नम्बरहरु लिएको छौं ल त्यो नम्बरलाई चाहिँ हामी अब डिवाइड गरेर हेर्ने छौं र लेट्स सी सो मैले यहाँनिर चाहिँ मैले यहाँ % d लेख्न छुटाएको छ हैन सो दैट्स व्हाई यु क्यान सी यहाँनिर डिभिजन अफ द गिवन नम्बर इज 5 भनेर चाहिँ हाम्रो आउटपुट चाहिँ आएको छ सो यो चाहिँ एउटा सिम्पल प्रोग्राम थियो हैन सिम्पल प्रोग्राम थियो यसमा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि दुईटा नम्बर लिएर यसलाई चाहिँ डिवाइड गर्ने ट्राई गर्यौं र सिमिलरली म यस्तै अरु के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ बुझ्नको लागि म यहाँ क्विकली के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँ डिफरेन्ट अब चाहिँ यहाँ डिफरेन्ट कुरा लिन्छु है त इन्टिजर एउटा num1 लिन्छु num2 लिन्छु हैन अर्को म div भनेर म एउटा बनाउँछु र बनाइसकेपछि म सुरुमा म युजरबाट चाहिँ म लिन चाहन्छु है म युजरबाट चाहिँ के लिन चाहन्छु इन्टर द फर्स्ट नम्बर इन्टर द फर्स्ट नम्बर अर हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ डिवाइडको रुल्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन कुरालाई चाहिँ हामी डिवाइड गर्ने हो हैन त्यो चाहिँ हाम्रो के हुन्छ डिवाइडेन्ड हुन्छ डिवाइडेन्ड हुन्छ यो चाहिँ जुन कुराको हामीले चाहिँ डिवाइड गर्न खोजेको हो त्यो चाहिँ हाम्रो डिवाइडेन्ड हुन्छ र यसलाई चाहिँ म केमा गर्न चाहन्छु स्क्यान एफ म यसलाई % d गर्छु र यसलाई चाहिँ म केमा इन्स्टल गर्छु त भन्दाखेरि चाहिँ यसलाई म हाम्रो जुन num1 छ num1 मा म इन्स्टल गर्न चाहन्छु सिमिलरली म अब चाहिँ डिवाइजर लिन चाहन्छु जुन चाहिँ हाम्रो डिवाइड गर्न चाहने हो सो म यहाँ के गर्न सक्छु इन्टर द डिभिजर जसबाट चाहिँ हामी के गर्ने हो डिवाइड फंक्सन चाहिँ एप्लाई गर्ने हो सो म यहाँनिर के गर्छु त भन्दाखेरि यो भयो हामीसँग स्क्यान एफ छ स्क्यान एफ मा म क्विकली के गर्छु भन्दाखेरि चाहिँ % d स्टोर गर्छु र यसमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसमा num2 यसलाई num2 मा म स्टोर गर्न सक्छु सो हामीले यहाँ दुईटा एउटा डिवाइडेन्ड र अर्को हामीले डिभिजर चाहिँ लियौ र मैले भनेको थिएँ भिडियोको सबैभन्दा स्टार्टिङमा देयर आर टु टाइप्स अफ डिवाइडेन्ड है एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटाले चाहिँ हाम्रो एउटा अपरेटरले चाहिँ हाम्रो क्वोशिएन्टमा दिन्छ भनेको मतलब चाहिँ जुन चाहिँ जाने हो डिवाइड हुने हो एक्ज्याक्ट नम्बर चाहिँ दिन्छ र अर्कोले चाहिँ हाम्रो के गर्छ क्वोशिएन्ट दिन्छ त्यसलाई चाहिँ हामी मोडुलर अपरेटर भनिन्छ हैन सो त्यसको लागि चाहिँ म के गर्न सक्छु भन्दा यहाँनिर सुरुमा म रिमाइन्डर वाला दिनेलाई गर्छु के गर्छ यसले कम्प्युट्स रिमाइन्डर र यो के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी चाहिँ
म डिप भन्नेमा राख्न चाहन्छु र यसमा चाहिँ म के गर्छु num1 यसको चाहिँ हामी के डिनोट गर्छौं भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी पर्सेन्टले डिनोट गर्छौं है जुनमा पर्सेन्ट छ त्यो चाहिँ के हो हाम्रो एन्ड र म लेखिदिन्छु मोड्युलो अपरेटर हामी यसलाई के भन्ने गर्छौं मोड्युलो अपरेटर भन्न चाहन्छौं हैन मोड्युलो अपरेटर भनिन्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्युट्स कोइसेन्ट भनेको मतलब चाहिँ यो चाहिँ केले गर्छ डिभिजन अपरेटर सो यसलाई चाहिँ हामी कसरी गर्न सक्छौं डिप 2 गर्छु मैले डिप 2 बनाएको छैन माथि है त्यो बनाउनु पर्छ म यहाँ के गर्छु num1 num2 सो यो थियो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मोड्युलो अपरेटर हो यो चाहिँ हाम्रो डिभिजन अपरेटर है यो के हो हाम्रो डिभाइड गर्ने अपरेटर हो डिभिजन अपरेटर हो सो यहाँ दुईवटा कुराहरु छ मैले यहाँ डिप मात्र बनाउँछु म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ डिप 2 भनेर अर्को भेरिएबल नै बनाइहाल्छु म किनकि मैले यहाँ एउटा भेरिएबल चाहिँ युज गरेको छु एज यु क्यान सी यहाँ भेरिएबल युज गरेको छु अब यसलाई मैले प्रिन्ट गर्नु पर्यो र म प्रिन्ट गर्नलाई प्रिन्ट एफ युज गर्छु र प्रिन्ट एफ युज गर्छु र प्रिन्ट एफ मा चाहिँ हाम्रो के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा हाम्रो यसले कोइसेन्ट दिने भएको सुरुमा चाहिँ हाम्रो के गर्छ सुरुकोले हाम्रो रिमाइन्डर दिने भएकोले म रिमाइन्डर इक्वल्स %d यसमा चाहिँ म डिप को भ्यालु चाहिँ स्टोर गर्न चाहन्छु सिमिलरली म यहाँ अब चाहिँ के गर्न चाहन्छु रिमाइन्डरको ठाउँमा कोइसेन्टलाई स्टोर गर्न चाहन्छु र यसमा चाहिँ म डिप 2 को भ्यालु चाहिँ स्टोर गर्न चाहन्छु सो एज यु क्यान सी यहाँ मैले दुईवटा के गरेको छु भन्दाखेरि एउटा डिभाइडेन्ड लिएको छु र अर्को डिभिजन लिएको छु हैन मैले डिभाइडेन्डलाई मैले num1 र डिभिजनलाई मैले num2 मा स्टोर गरेको छु र त्यसपछि मैले के गरेको छु यहाँ दुईवटा हामीसँग चाहिँ एउटा मोड्युलो अपरेटर हुन्छ अर्को डिभिजन अपरेटर हुन्छ र दुईवटाको चाहिँ मैले एक्जाम्पल लिनको लागि चाहिँ मैले यहाँ एप्लाई गरेको छु सो म यसलाई के गर्छु त भन्दाखेरि चाहिँ सेभ गर्छु र सेभ गरेर म यसलाई रन गर्छु सो इन्टायर द डिभाइडेन्ड भनेको छ म यहाँ 25 हाल्छु र डिभिजनमा म 5 हाल्छु र यति गरिसकेपछि हाम्रो चाहिँ एज यु क्यान सी यहाँनिर रिमाइन्डरमा 10 आएको छ कोइसेन्टमा 4 आएको छ सो म यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन यो छ यसपछि चाहिँ म न्यू लाइनमा स्टार्ट गर्नको लागि चाहिँ म फरवर्ड स्ल्यास एन्ड गर्न सक्छु र एन्ड गरिसकेपछि चाहिँ लेट मी चेक यति गरिसकेपछि चाहिँ ओके सो हाम्रो म सुरुको लागि चाहिँ म 10 गर्न चाहन्छु र जुन डिभाइडेन्ड छ डिभाइडेन्डमा म 10 गर्न चाहन्छु डिभाइजरमा 3 सो रिमाइन्डर भनेको चाहिँ हाम्रो 3 3 जा 9 रिमाइन्डर 1 रिमाइन्डर हुन्छ र क्वेशनमा चाहिँ 3 3 जा 9 भनेपछि 3 मात्र आउँछ यसमा चाहिँ हाम्रो पोइन्टमा चाहिँ भ्यालु आउँदैन है किनकि यो मैले यहाँ इन्टिजर नम्बर लिएको छु इन्टिजर नम्बर लिएको भएको रिजनले गर्दाखेरि चाहिँ दिस विल प्रिन्ट ओन्ली द इन्टिजर भ्यालु नट द फ्लोट भ्यालु चाहिँ प्रिन्ट गर्दैन सो यो प्रोग्राम चाहिँ हाम्रो सिम्पल एउटा डिभाइड प्रोग्राम थियो हैन कसरी डिभिजनहरु एप्लाई गर्न सकिन्छ द मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यसमा के हो भन्दाखेरि चाहिँ यो मोड्युलो अपरेटर र यो डिभिजन अपरेटर बिच चाहिँ हजुरले चाहिँ डिफरेन्स चाहिँ थाहा पाउनु होला है किनकि धेरै प्रोग्रामरहरु धेरै मान्छेहरु चाहिँ यसमा चाहिँ कन्फ्युजन छन् सो द मेन क्याच भनेको चाहिँ यही हो है सो दिस वाज सिम्पल डिभिजन प्रोग्राम इन सी प्रोग्रामिङ है सो हजुरलाई यो भिडियो राम्रो लागेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नु होला एन्ड अफ कोर्स केही प्रब्लम छ भने प्लिज कमेन्ट डाउन अस बिलो हैन वी विल ट्राई टु गिभ यु द आन्सर इन अपकमिङ भिडियोज on that note thank you so much for watching stay safe stay coding and I'll see you in the next video